पछिल्लो समय प्रविधिको विकाससँगै इन्टरनेटमा भुल्नेहरूको संख्या पनि बढ्दो छ अनि इन्टरनेटलाई लत बनाउँदा यसबाट अनेकौं किसिमका मानसिक समस्या देखिन थालेका छन्। पछिल्ला अध्ययनहरूले लागू पदार्थ दुर्व्यसनी झैं इन्टरनेटको अत्याधिक र अनावश्यक प्रयोगका कारण इन्टरनेट दुर्व्यसनीको संख्या बढ्दै गएको देखाएका छन्। लागू पदार्थ प्रयोगकर्ताहरू नसाप्रति आसक्त हुन्छन् भने इन्टरनेटको लतमा फँसेकाहरूको मानसिक अवस्था इन्टरनेटप्रति आसक्त हुन्छ। के युवा, के शिक्षक, के विद्यार्थी, सबैको प्रिय बनेको छ इन्टरनेट र इन्टरनेटलाई नसानी बनाउनेहरूमा बढ्दो छ मानसिक समस्या। मान्छेहरू फेसबुक बिना फेसबुक चलाउँछ एकदम चलाउने भएर पनि एउटा प्रब्लम है। फेसबुक चलाएपछि पढ्नेहरू उनको कम्प्लिटली डाउनै हुन्छ। पढाइसँग त अब अर्को नेगेटिभ ट्रेन्डहरू पनि के आउँछ भने मान्छेहरू अब मुभिजहरू पनि हेर्ने हुन्छ। मुभिजहरू भनेर यसमा राम्रो म्यासेज खालको मुभिज मात्रै नहेर्ने भएर अर्को भर्खर मुभिजहरू पनि उनीहरूले अलिकति हेर्ने भएपछि सोसाइटीमा अलिकति एफेक्टै ल्याउँछ। नेपालमा आगामी दिनहरूमा इन्टरनेट प्रयोगकर्ताको संख्यामा बढी नै आउने देखिन्छ। एक अनुसन्धानका अनुसार इन्टरनेट प्रयोगकर्ता मध्ये 60% इन्टरनेट दुर्व्यसनी छन्। जसरी लागू औषध प्रयोगकर्ताहरूको शरीरले नसा माग्छ त्यसरी नै इन्टरनेट दुर्व्यसनीको मस्तिष्कले इन्टरनेट माग्छ। इन्टरनेटको अत्याधिक प्रयोगले निम्त्याउने असरलाई मानसिक रोग विशेषज्ञले यसरी व्याख्या गरेका छन्। इन्टरनेट एडिक्सनलाई चाहिँ यो चाहिँ फङ्सनल अर्थात् चाहिँ यसलाई एक किसिमको चिन्ताको रोगसँग चाहिँ सम्बन्धित भएको छ। यसलाई हामी चाहिँ अब्सेसिभ कम्पल्सिभ स्पेक्ट्रम भन्छौँ। सुत्दै नसुत्ने आफ्नो खानपिन हेरचाह नगर्ने गरेर कतिजना त अरू रोगग्रस्त भएर चाइनाको रिपोर्टहरू साथ धेरै युवाहरू त यो इन्टरनेट चलाउँदा चलाउँदै बिरामी भएर डेथ भएको समय रिपोर्टहरूसम्म छन्। इन्टरनेटको अत्याधिक तथा अनावश्यक प्रयोगले आँखा तथा मानसिक रोग निम्त्याउने मनोचिकित्सकको भनाइ छ। आवश्यकता भन्दा बढी इन्टरनेटको प्रयोग गर्ने र घर परिवारका सदस्यलाई समय नदिने, एकोहोरो हुने र मानसिक तनावमा रहने, आँखामा सुक्खापन देखिने वा कमजोरी हुने, हातका जोर्ने, ढाड, घाँटी र टाउको दुख्ने, निन्द्रा नलाग्ने इन्टरनेट दुर्व्यसनीका लक्षण हुन्। नेपालमा अधिकांश इन्टरनेट प्रयोगकर्ताहरू फेसबुक, युट्युब, ट्विटर जस्ता सामाजिक सञ्जाल तथा अश्लील वेबसाइटमा व्यस्त रहने गरेको पाइएको छ। निरन्तर अश्लील वेबसाइट हेर्ने व्यक्तिहरूमा डोपामाइन नामको सेक्सुअल उत्तेजना ल्याउने एक न्युरो ट्रान्समिटर बिस्तारै समाप्त हुने भएकाले त्यस्ता व्यक्तिहरूको यौन क्षमतामा कमी आउने पनि अध्ययनले देखाएको छ। इन्टरनेटको अधिकतम सकारात्मक पक्ष हुँदाहुँदै पनि अनावश्यक र अत्याधिक प्रयोग बढ्दै गएपछि पछिल्लो समय इन्टरनेट दुर्व्यसनीहरूको संख्या बढेको हो। इन्टरनेटको प्रयोग जति उपलब्धिमूलक भए पनि यसको नकारात्मक पक्षप्रति पनि प्रयोगकर्तालाई समयमै सचेत गराउन आवश्यक छ। त्यसो हुन सक्यो भने मात्र इन्टरनेट दुर्व्यसनीलाई न्यूनीकरण गर्न सकिन्छ। इमेज समाचारका लागि क्यामेरामा नवीन स्थापितका साथ बिपी कोइराला, काठमाडौँ।